अलि एक दुईजना थपियोस् न है। हुन त क्लासमा इन्टिग्रेटेड थ्योरी अफ लिडरसिप कुरा गर्दै जाउँ है। अब लिडरसिपको बारेमा कुरा गर्ने र अहिलेको हाम्रो नेसनल जुन क्राइसिस भनौँ, नेसनल प्रब्लम जे भनौँ, गभर्मेन्ट पनि एउटा अर्गनाइजेसन हो र गभर्मेन्ट अर्गनाइजेसनको लिडर हामी म्यानेजरियल लिडरको रूपमा प्राइम मिनिस्टरलाई लिन्छौँ। अब पोलिटिकल लिडर पनि अब एउटा रुलिङ पार्टीको लिडरको रूपमा उहाँ रहनु भएको छ र अहिलेको सिनेरियोमा हामीले जुन लिडरसिप पढ्यौँ नि, हामीले कतिको प्र्याक्टिकेबल छ त? र कुनै पनि अर्गनाइजेसनको प्रोग्रेस गेन गर्नको लागि, अर्गनाइजेसनल डेभलप गर्नको लागि अर्गनाइजेसनमा जति पनि इन्भल्भ भइरहेको हुन्छ मानिसहरू सबैको रोल उत्तिकै रहेको हुन्छ। तर सबभन्दा विशेष महत्त्वपूर्ण रोल कसको हुन्छ? अर्गनाइजेसन हेड अर्थात् अर्गनाइजेसनको लिडरको हुन्छ। नो डाउट हामीले मैले थ्योरीमा तपाईँहरूलाई त्यो बुझाएँ है, बुझाएँ नि त्यो त, र त्यसमा तपाईँहरू एग्री पनि हुनुहुन्छ। र अब यही कुरालाई लिएर जस्तै अहिले हाम्रो गभर्मेन्ट एउटा अर्गनाइजेसन हो र त्यसको सिइओ भनौँ न, हामी बिजनेस अर्गनाइजेसन सिइओ भने जस्तै त्यहाँ प्रधानमन्त्री भनेर भनियो। हाम्रो एडभान्स कलेज भएको भए कलेजमा प्रिन्सिपल भनेर भनिन्थ्यो। नाम जे राखे पनि अर्गनाइजेसन हेड लिडर, र त्यो लिडरमा हामीले लिडरसिपमा जुन पढ्यौँ क्वालिटी अफ वाट इज द लिडर, त्यसपछि क्वालिटी अफ लिडर, यी कुराहरू हामीले कुरा गऱ्यौँ। र क्वालिटी अफ लिडरमा के भयो भन्दाखेरि अनेस्ट सबभन्दा महत्त्वपूर्ण पार्ट रहेछ भन्ने हामीले डिस्कस गऱ्यौँ, अनेस्टी। त्यसपछि गएर इन्टिग्रिटी, सबैलाई समेटेर जान सक्ने क्षमता अर्को महत्त्वपूर्ण पार्ट रह्यो। त्यस्तै पर्सनालिटी, कन्फिडेन्स, आफ्नो जुन काम हो, अब जस्तै गभर्मेन्ट रन गरिरहेको छ भने गभर्मेन्ट कसरी रन गर्ने, उसको कन्फिडेन्स कति छ, कुन हिसाबमा गइरहेको छ, उसको पर्सनालिटी कस्तो हुन्छ, ह्युमेन स्किल, आफ्नो समूह र आफ्नो भनौँ न गभर्मेन्ट प्रधानमन्त्री भएपछि त देशव्यापी रूपमा 3 करोड मानिसलाई कसरी उसले मोबिलाइज गरिरहेछ भन्ने कुराहरू आउँछ। र उसको इनिसिएसन कस्तो छ, कम्युनिकेसन स्किल कस्तो छ, र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा ऊ कति डिसिप्लिनमा बसेको छ। क्वालिटी अफ गुड लिडरमा डिसिप्लिनलाई पनि हामीले एकदम फोकस गर्छौँ। कुनै पनि काम गर्नको लागि डिसिप्लिन हुनुपर्छ। प्रोफेसनल डिसिप्लिन भएन भन्यो भने उसले काम गर्न सक्दैन। त्यस्तै कमिटेड टु एक्सिलेन्स, लिडरमा कमिटेड टु एक्सिलेन्स भन्ने कुरा जुन प्रोफेसनल एथिक्स एन्ड कमिटेड टु एक्सिलेन्स, उसले बोलेको कुराहरू पुरा गर्न सक्नुपर्छ। र अर्गनाइजेसनल लिडर भनौँ, अर्गनाइजेसन हेडले आज एउटा बोल्यो र भोलि होइन त्यो मैले त्यसै भनेको अथवा त्यसलाई वास्तै गरेन, नेग्लेक्ट गर्यो भने उसले काम गर्न सक्दैन। पोलिटिकल लिडरले अलिकति समय लिङ्गरिङ गर्न सक्छ, किनभने उसको त एकचोटि भोट पाएपछि 5 वर्षलाई पुगेको। तर अर्गनाइजेसनल लिडरले आफ्नो फलोअरले काम गर्दैन भने अर्गनाइजेसनको प्रोडक्सन हुँदैन। त्यसैले कमिटेड टु एक्सिलेन्स, उसले बोलेको कुराहरू एकदम तुरुन्तै पुरा गर्नुपर्छ। र सँगसँगै इन्टिग्रिटी भन्ने कुरा जुन मैले फर्स्टमा भने, सबैलाई आफ्नो अर्गनाइजेसनभित्र जति पनि मानिसहरू इन्भल्भ भएर बसेका हुन्छ उनीहरूलाई उसले इफेक्टिभली नै काम गराउन सक्नुपर्छ, सबैलाई समेट सक्नुपर्छ। यो मेरो मान्छे, यो मेरो समर्थक, अथवा मेरो पार्टीको मान्छे, यो मेरो विरोधी पार्टीको मान्छे, अथवा मेरो पार्टीभित्र भए पनि अर्को खिमाको पछि भनौँ। अहिले त हाम्रो देशमा त्यो देखिया छ नि, जस्तै अहिले रुलिङ पार्टी भनेर एमाले पार्टी भयो, पहिला नेपाल कम्युनिस्ट पार्टी भन्ने भयो। म यही विषयमा तपाईँहरूलाई अलिकति आज यो च्याप्टरको बारेमा, लिडरसिप
भनेको अर्गनाइजेसनले कसरी डेभलप गर्छ लिडरको भन्ने कुराहरूमा अलिकति हाम्रै समसामयिक राजनीतिक लिडरहरूको कुरा गरेर गभर्मेन्ट पनि अर्गनाइजेसन हो भन्ने कुरालाई नबिर्सनुहोस्। त्यो कुरालाई लिएर म अलिकति अहिलेको भनौँ विश्वव्यापी समस्या हाम्रो देशमा त झन् ठुलो समस्या। हामी अन्डरडेभलप कन्ट्री र हामीसँग कुनै इन्फ्रास्ट्रक्चर त्यति छैन। कोरोना जुन अहिले महामारी छ र यो वर्षको र लास्ट इयरको म तपाईँलाई हाम्रो लिडरसिपको के रोल हुँदो रहेछ भन्ने कुरा र अहिले क्वालिटी अफ लिडरमा जुन मैले अहिले भने इन्टिग्रिटी होइन अनेस्टी त्यस्तै कमिटेड टु एक्सलेन्स डिसिप्लिन यी कुराले कति रोल खेल्दो रहेछ के भयो भन्ने कुरा त्यो विषयमा तपाईँहरूसँग बसेर छलफल गर्छु पहिला। ठिक छ? हुन्छ हुन्छ है ओके है त। अब गभर्मेन्ट अर्गनाइजेसन सर त्यो के अरे सेयर भएको छैन क्या सर? हजुर सेयर भएको छैन क्या सर? के भएको सेयर भएको छैन? त्यस्तै लाग्यो मेरोमा त नभएको कि फेरि हजुरको हैन सर स्क्रिन शेयर गर्नु भएको छैन। अहिले त यो अस्तिको क्लासलाई रिभ्यू भएको हुनाले मैले अहिले पावर पोइन्टमा गएको छैन। त्यो जानु पर्यो। मैले यहाँ कमसे कम तपाईँहरूको मुख हेर्न पाउँछु नि त। होइन यसो त्यही पनि भुल्यो कि भनेर सर। ठिकै छ के? होइन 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 त्यो होइन। आज इन्टरप्रेनरसिप पढ्नुपर्ने हो। म त्यो पनि अहिले लिन्छु। इन्टरप्रेनरसिप आज र अर्को नेक्स्ट क्लासमा सिद्धिन्छ अनि यो च्याप्टर कम्प्लिट हुन्छ। त्यसपछि अर्को बाँकी रह्यो केस स्टडी र अनि हाम्रो के अरे म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम यो 2 क्लासमा त्यो पनि सकिन्छ। 2-3टा जस अब हाम्रो कोर्स कहिले सिद्ध्याउनु थाहा छ तपाईँहरूलाई? मैले कलेजसँग कम्युनिकेसन भएको छैन होइन। साउनमा त एक्जाम हुन्छ भन्थे पहिले। ठिकै छ हाम्रो असारभित्रमा सकिन्छ केही छैन होइन। जाँच भएन भदौ भन्यो भने साउनको फर्स्ट विकसम्म हामी क्लास लिउँला। फेरि एक दिन कमसेकम 1-2 दिन 2-4वटा क्लासमा डाइरेक्टली लिनु पाए कमसेकम फेस टु फेस चिनिन्थ्यो भेटिन्थ्यो है। अलि रमाइलो हुन्थ्यो। त्यही त। ल म आज हाम्रो लिडरसिपको हाम्रो जुन यो अहिले मैले क्वालिटी अफ लिडर र अनि त्यसपछि म्यानेजरियल ग्रिड्ससम्म अस्ति र थ्योरी अफ लिडरसिप भनेर मैले अस्ति तपाईँहरूलाई पढाएको थिएँ। र अहिलेको हाम्रो सिनेरियोमा अर्गनाइजेसन भन्दा गभर्मेन्ट भनौँ हाम्रो नेसनको सबभन्दा महत्त्वपूर्ण अर्गनाइजेसन गभर्मेन्ट अर्गनाइजेसन हो। किनभने नेसनको स्रोत सबै त्योसित रहेको हुन्छ र नेसनलाई कुन अवस्थामा लैजाने इकोनोमिक डेभलप कसरी चाहिँ गर्ने भन्ने कुरा र नेसनल डेभलपमेन्ट इम्प्लोइमेन्ट अपर्च्युनिटीदेखि लिएर इन्डस्ट्री आदि सबै भनौँ न नेसनको स्टाटसलाई डेभलप गर्ने कुरा चाहिँ नि गभर्मेन्ट अर्गनाइजेसनमा रहेको हुन्छ। र कुनै पनि अर्गनाइजेसन भन्नुहोस् न अब हामी हाम्रो एडभान्स कलेजलाई कुरा गरौँ। कुरा गर्दाखेरि के देखिन्छ भने टिचर हरेक क्लास पछि चेन्ज भयो अथवा महिनामा चेन्ज भयो भने तपाईँहरूको कोर्सको हालत के हुन्छ भन्नुहोस् त? हामीले आफै पढ्छौँ आफै जहाँ दिन्छौँ भन्ने एउटा जोस आउँछ युवा अवस्थामा। मलाई पनि आउँथ्यो, मैले होइन भन्दिनँ। तर पनि गाइड गरिएन भने अटोमेटिकली 22 वर्ष भएपछि सबै इलेक्ट्रोनिक्स इन्जिनियर हुन्छन्। हुँदैनन् नि, हो कि भन्नुहोस् त? 22 वर्ष त जन्मिएपछि मरेन भने जो पनि हुन्छ, सबै इलेक्ट्रोनिक्स इन्जिनियर हुन्छ हुँदैन। त्यसको लागि के छ भन्दा तपाईँलाई भनौँ नर्सरी पढ्दादेखि विभिन्न टिचरहरूले गाइड गर्दै आउनुभयो। त्यो गाइडलाइन्सको आधारबाट आफूले मेहनत गर्नुभयो। तपाईँलाई खालि गाइड पो टिचरले गाइड पो गर्ने हो त? मेहनत गर्ने त आफै हो नि। अनि तपाईँ यति क्यापेबल हुनुभयो, नेक्स्ट इयर तपाईँ इलेक्ट्रोनिक्स इन्जिनियर भन्दै हुनुहुन्छ र भविष्यमा इलेक्ट्रोनिक्स गुड्स तपाईँले प्रडक्ट गर्नुभयो अथवा डिजाइन गर्नुभयो, त्यो अनुसारको प्रडक्ट भयो
र संसारभरि चल्यो भने त अहिले त इलेक्ट्रोनिक्स युग हो। हामी यहाँ इलेक्ट्रोनिक्स गुड्सको प्रोडक्सन इन्डस्ट्री अथवा इन्टरप्रेनरसिप नभएको हुनाले हामी पछाडि परेका छौँ। एउटा त्यो हो। अब मैले लिडरको कुरा गर्दाखेरि लिडर इफेक्टिभ भयो। अहिलेको हामीले क्वालिटी अफ लिडरमा जुन कुरा गऱ्यौँ पोइन्टहरू, कमिटेड टु एक्सिलेन्स र अनि त्यसपछि डिसिप्लिनमा हुनु पर्यो, अनेस्ट हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो। त्यो छ भने त्यो अर्गनाइजेसनले प्रोग्रेस गर्छ। किनभने अर्गनाइजेसनभित्र बसेका जति पनि ह्युमन रिसोर्सहरू छ उनीहरूले मजासँग काम गर्छन्। उनीहरूले राम्रोसँग काम गरिदियो भन्यो भने प्रोडक्सन बढ्छ। मार्केटिङमा बसेका स्टाफहरूले राम्रोसँग काम गरिदियो भने एकदम छिटो छरितो सेल्स हुन्छ अनि रिप्रोडक्ट हुँदै जान्छ र अर्गनाइजेसनले प्रोग्रेस गेन गर्दै जान्छ, नो डाउट। त्यही कुरा गभर्मेन्ट अर्गनाइजेसनमा म कुरा गर्छु। गभर्मेन्ट अर्गनाइजेसनले पनि यो क्वालिटी अफ लिडर्सको हिसाबमा पर्फेक्टली गर्यो भने के हुन्छ र गरेन भने के हुन्छ, म अहिले समसामयिक अहिलेको अवस्थामा कुरा गरौँ। तपाईँ हामी सबैले न्युजहरू हेरेका छौँ, सुनेका छौँ है, र हामीलाई अलिअलि थाहा छ। लास्ट इयर अब हाम्रो गभर्मेन्ट अर्गनाइजेसन रन गरेर बसिरहेका प्रधानमन्त्री भनौँ, हाम्रो सिइओ, अर्गनाइजेसनको सिइओ अथवा प्रिन्सिपल भनौँ न, हामी कलेजमा भयो हुनाले कलेजमा प्रिन्सिपल हुन्छ। प्रिन्सिपल भने जस्तै गभर्मेन्ट अर्गनाइजेसन प्राइम मिनिस्टर भनेर भनियो, प्रधानमन्त्री। चिफ एजुकेटिभ हेड प्रधानमन्त्री हुनुहुन्छ। लास्ट इयर कोरोनाको सङ्कट हाम्रो देशमा पनि पर्यो, विश्वव्यापी रूपमा भएको समस्या हो। हाम्रो देश पनि त्यो विश्व मानचित्रभित्रै परेको हुनाले हामीलाई पनि त्यो समस्या आयो। आयो आएन भन्नुहोस् त? आयो नि, सुनिरहनु भएको छ है? हजुर सर। अब लास्ट इयर यति बेलै भनौँ न, वैशाख जेठमै हेर्नुहोस् कोरोना भयो कसैलाई भन्यो भने त्यति बेला गभर्मेन्टमा एकता थियो। झन्डै 2/3 सरकार भनेर फुर्ती लगाएर नाक ठाडो गरेर जनताले पत्याएको भनेर एकदम शासन गरेर बसिरहेको थिए, आफ्नो अर्गनाइजेसन रन गरिरहेको थिए। र एउटा रन गरिरहेको बेलामा भनौँ अब नेपाल र भारतमा हाम्रो भूभाग लिपुवाधुराको भूभाग हाम्रो नक्सामा थिएन। मैले थाहा पाएको थिइनँ भनेपछि तपाईँहरूले झन् के थाहा पाउनु होला, त्यो नक्सामा थिएन। र एउटा शक्तिशाली प्रधानमन्त्री भएर ल हाम्रो हो भनेर नक्सासम्म बनाइयो हैन। नेसनल हिसाबमा हेर्ने हो भने त्यो ठुलो कुरो हो। आफ्नो भूभाग आफ्नो नक्सामा समेट्नु भनेको ठुलो कुरो हो। अब त्यति बेला जुन कोरोनाको समस्या थियो र सरकार एउटा स्थायी सरकारको रूपमा थियो र कोरोना कसैलाई भयो भने भनौँ अब गभर्मेन्ट अर्गनाइजेसनद्वारा सञ्चालित हस्पिटलहरू, चाहे त्यो सरकारी हस्पिटल होस् अथवा निजी हस्पिटल होस्, अब के त भन्दा एकदमसित घरमा गएर कोरोनाको बिरामीलाई पिकअप गरेर ल्याएर उपचार गरेर अनि निको भइसकेपछि बकाइदा फुल माला टिका लगाएर एकदम नयाँ जीवन पाएँ भनेर कोरोना बिरामी आफू निको भएपछि उसले बोलिरहेको छ भने हस्पिटलका सिइओहरूले के त भन्दा हो हामीले यसरी सर्भिस दियौँ भनेर टिभीमा देखाएको लास्ट इयर हामी सबैले देखेका छौँ, तपाईँहरूलाई पनि थाहा छ। त्यति बेला एउटा के त भन्दा स्थायी सरकार थियो, मान्छे उही नै हो। अहिले पनि ओलीजी नै प्रधानमन्त्री हो, सिइओ उहाँ नै हो है, प्रिन्सिपल उहाँ नै हो हाम्रो कलेजको भनौँ न एकछिनलाई। यदि कलेज अर्गनाइजेसन भए प्रिन्सिपल भनिन्थ्यो, गभर्मेन्ट अर्गनाइजेसन भए हुनाले प्राइम मिनिस्टर भनियो। यो मैले भनिसकेको छु, चिफ मान्छे त उहाँ नै हो। तर अहिले के भयो भन्दाखेरि यसपालि जुन कोरोना रोग लाग्यो वैशाख जेठमा र अनि त्यसपछि उपचार गर्न जाँदाखेरि हस्पिटलमा ठाउँ छैन भन्यो। ल न जसरी नै मिलाइदिनुहोस्, अब बिन्ती भाउ गरेर बल्ल बल्ल ठाउँ मिलाइदियो। अक्सिजन छैन, अक्सिजन लिएर आउनुहोस् भन्यो। हेर्नुहोस् है, अक्सिजन लिएर आउनुहोस् अनि मात्रै उपचार गरिदिन्छु, औषधि लिएर आउनुहोस् अनि मात्रै उपचार गरिदिन्छु। अनि बेड छैन भने बेड पनि लिएर आउनुहोस् अनि उपचार गरिदिन्छु। जस्तै कोरिडोरमा बसेर उपचार गरेर देख्नु भएको छ नि त मैले अस्ति।
हालाकि घरबाट बेड त बोकेन, बेडसिट अथवा म्याट्रेसहरू त बोकेर गए नि। अब भनेपछि हस्पिटल अहिले कुन अवस्थामा रह्यो त भन्दा अहिले त्यतिसम्म देखियो अक्सिजन लिएर आऊ, छैन भने म लिन्न, भर्ना गर्दिनँ, भर्ना गर्छु, अब मर्यो भने तपाईँले कमेन्ट केही गर्नु पाउनुहुन्न भनेर पहिले नै सही गरायो। हेर्नुहोस् है, त्यो गराएकै छ यथार्थ कुरो। किन भन्दा मरेपछि तोडफोड गरेर पिटेको घटना त देखियो नि नेपालगञ्जमा भेरी अस्पतालमा। अब उपचारमा संलग्न नर्सहरू 2 तल्ला माथिबाट बाथरुमको झ्यालबाट हाम फालेर ज्यान बचाए भनेर पनि देखियो। बिकज अफ अहिले के त भन्दाखेरि सरकार अस्थिर छ, विश्वास 2/3 बहुमत भएको सरकार भनेर लास्ट इयर 47 भन्न आएको, अस्ति विश्वासको मत लिन जाँदाखेरि पुगेन। अनि रातारात जालझेल गर्यो, पार्लियामेन्ट डिजल्भ गर्यो, अदालत गयो, एकचोटि अदालतले पार्लियामेन्ट फेरि पुनर्स्थापित गर्यो, अहिले फेरि डिजल्भ गर्यो, अनेक नाटक प्रपञ्च रचियो, अनि फेरि डिजल्भ गरियो, अनि अहिले अदालतमा गएर बसिरहेको छ। आफ्नो एउटै पार्टीको पनि अर्को विपक्षीमा गएर अर्कोलाई प्रधानमन्त्री बनाउनुपर्छ, आफ्नो नेतालाई हुँदैन भनेर लागिरहेछ। वाट डज इट मिन भनेपछि के हो त भन्दा अस्थिरता रह्यो। किन रह्यो हेर्नुहोस्, 2-3टा कुराहरू छ। एउटा, हामी कहाँ पोलिटिकल कल्चर डेभलप भएन। हाम्रै छिमेकी देश भारतमा मिलेर चुनाव लडेपछि 5 वर्षसम्म उनीहरू विवादै गर्दैनन्। समर्थन दिइसकेपछि आफ्नो पार्टीको मान्छे मन्त्री नभए पनि मन्त्रीमण्डलमा समावेश नगरे पनि उनीहरूले समर्थन गरिरहेछ, पोलिटिकल कल्चर। अब हामी कहाँ कल्चर के छ भन्दा आफ्नै पार्टीको नेता अस्ति मिलेर चुनाव लड्यो, अनि त्यसपछि पार्टी एकीकरण गरियो, पार्टी एकीकरण गरेपछि ल अब तेरो पालो पुग्यो, मेरो पालो चाहियो। एउटै पार्टीमा 2 जना अध्यक्ष, नयाँ संस्कार जन्मियो। एउटै घर परिवारमा 2 जना बाउ भयो भने के हुन्छ भन्नुहोस् त? संस्कारै भएन हाम्रो यहाँ। एउटा पार्टीमा 2 जना अध्यक्ष हुन्छ? मैले एउटा फ्यामिली ब्याकग्राउन्डको कुरा गरेर मैले भने, तपाईँले यस्तो पनि कहीँ हुन्छ भन्ने कुरा नमान्नु होला। एउटा पार्टीमा 2 जना भएपछि त भइहाल्यो नि, अस्ति तेरो पालो अब मेरो पालो। अनि त्यसपछि फेरि हुँदा के त पार्टी एकीकरण भएको मिल्दै मिलेन, नाम त अर्कै लिइसकेको थियो, त्यस कारण यो भएन भनेर नेपाल कम्युनिस्ट पार्टी भनेर जुन एकीकृत भएको थियो त्यो भएन, माओवादी र एमाले भनेर फेरि रह्यो। अनि एमाले भित्र पनि वरिष्ठ नेता के हो त भन्दा आफ्नो पार्टीको नेतालाई छोडेर अर्को पार्टीको विपक्षी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै वकालत गर्दै हिँड्ने। अब भन्नुहोस्, संसदमा सांसदहरू जो जुनसुकै पार्टीमा जानु पाउने व्यवस्था भयो भने कहिल्यै देशमा स्थिर सरकार हुन्छ। ल अहिले केपी ओली प्रधानमन्त्री, अब ऊ अस्थिर भयो देखियो। अब फेरि चुनाव होला, चुनाव भएपछि के त भन्दा अर्को पार्टीकोले जित्ला नि त। एकछिनको लागि काङ्ग्रेसले जित्यो, शेरबहादुर प्रधानमन्त्री भए। अनि सांसद किनेर फेरि प्रचण्डले फेरि गुटबन्दी गरेर होटलमा थुनेर राखेर अनि अविश्वास प्रस्ताव पास गरेर उसैको काङ्ग्रेसलाई नै किनेर अनि त्यसपछि फेरि उनीहरूलाई फुटाएर आफू अगाडि बढेर आफू प्रधानमन्त्री बन्न के भेट भन्दा त कहिले पनि त स्थिर भएन। हेर्नुहोस्, 55 सालमा यही सूर्य सुन्दरीको कुरा भएको थियो, प्रधानमन्त्रीले संसदमा यही कुरा त्यति तत्कालीन प्रधानमन्त्रीले जवाफ दिँदाखेरि मैले मान्य सांसदहरूलाई होटलमा व्यवस्था गरेर सूर्य सुन्दरीको व्यवस्था गर्दा गर्दा मैले काम गर्न भ्याइनँ भनेर उहाँले भनिदिनु। उहाँ एकदम स्पष्ट वक्ता हुनुहुन्थ्यो, उहाँले जे कुरो हो त्यही कुरो संसदमा प्रति उत्तरमा उहाँलाई अविश्वास प्रस्ताव राख्दा उहाँले त्यस जवाफ दिनुभयो। हेर्नुहोस्, भन्दाखेरि अहिले पनि होटलमा थुनेर राखेको भने त अहिले हिजै मात्रै गण्डकी प्रदेशको भनौँ मुख्यमन्त्री चेन्ज हुँदाखेरि अब अस्तिसम्म एकजना मन्त्री यता अर्को दलको उसमा सामेल भएर बसेको थियो, अहिले फेरि अर्कोतिर गएर होटलमा बसेर सबै सांसदहरू होटलमा बसेर त्यहाँबाट सिधै राष्ट्रपति कहाँ गएर अनि त्यहाँबाट मन्त्रीमण्डल चेन्ज भयो भनेपछि अब के त भन्दा कि हाम्रो गभर्मेन्ट अर्गनाइजेसन सर्टेन पार्टीको नेताहरूको उनीहरूको पेवा हो। हाम्रोमा पोलिटिकल कल्चर त डेभलप भएन। प्रजातन्त्र भनेको पहिला जस्तै नेपालमा राजा हुँदाखेरि राजतन्त्रमा राजालाई श्री 5 भनिन्थ्यो। अब त्यो 5वटा श्रीमा बाँडेर लिएर
जस्तै अहिले 5 जना नेताहरूले बाँडेर एक एक श्री लिएर म यहाँ यो देशको शासक हुँ भनेर भन्नु त्यही हो प्रजातन्त्र। हाम्रो सिस्टमले के बनाएको छ अहिले कहाँ कन्स्टिट्युसनले भन्दा प्रतिनिधि सभामा जनताले चुन्ने 165 जना, त्यसपछि 110 जना पार्टीले चुन्ने, अनि अप्पर हाउसमा के त भन्दाखेरि सबै अप्पर हाउसमा कति 60 जना हो के अरे, त्यो पनि के त भन्दा पार्टीले चुन्ने, जनताले चुन्ने त होइन। अब नेतालाई जनता हो र त्यही प्रजातन्त्र हो भन्यो भने त यो प्रजातन्त्र होइन कि पार्टी तन्त्र भन्नमा कुनै आपत्ति भएन। किन भन्दा अहिले देखेका यी श्री 5वटा श्री, जस्तै अब एमालेबाट ओली होइन, नामै लिउँ हामी सबैलाई थाहा भएको कुरो, माओवादीबाट हेऱ्यो प्रचण्ड, त्यस्तै गरेर अब नेपाली काङ्ग्रेसबाट हेऱ्यो शेरबहादुर, लिडरहरूको कुरा है। एनी अब्जेक्सन सर मा कुनै पनि सर छ भन्दैछु त, म पुगेको छैन, बल्ल त 3 जनालाई भने मैले। पहिला 3टा पार्टीको अध्यक्षलाई नाम लिएँ, अनि त्यसपछि अब एमालेबाट वरिष्ठ नेता भनेर माधव कुमार नेपाल, श्री एउटा श्री राजेन्द्र महतो सर, अनि त्यसपछि मधेसवादी पार्टीबाट अहिलेलाई राजेन्द्र महतै हुनु, भने श्री 5 भएन। के देश यिनीहरूको हो, सबै यिनीहरूले जे भने त्यही हो, तपाईँ हामी के हो, यिनीहरूको दास हो। एकछिन, अब जनताले भोट दिएर हुने भएको भए एउटा पार्टीलाई 5 वर्ष शासन गर भनेर दिएको हो, अब 5 वर्ष नपुग्दै यिनीहरू एकदम हत्कण्डा गर्ने। देशको विकासको लागि मैले अर्गनाइजेसन, गभर्मेन्ट अर्गनाइजेसनले के त नेसनल डेभलपमेन्टको लागि काम गर्ने हो, त्यो काम त यो लिडरहरूले गरेनन्। किन गरेनन् भन्दा मैले अहिले पोहोर साल कोरोना हुँदाखेरि एकदम राम्रोसँग भयो र बिरामीको घर घरमा गएर लिएर आएर ट्रिटमेन्ट गरेको उदाहरण हामीले पायौँ। र यो मिलेरै गभर्मेन्ट राम्रोसँग रन भइरहेको भए, स्थायी सरकारको रूपमा रन भइरहेको भए, इमान्दारीका साथ अनेस्टली उनीहरू आफ्नो कमिटेड टु एक्सिलेन्ट भएर राम्रोसँग काम गर्दै गएको भए अहिले भनौँ न कोरोनाको लागि चाहिने पूर्वाधारहरू राम्रोसँग बनिसक्थ्यो र अहिले पनि बिरामी भयो भने एम्बुलेन्स गएर बिरामीलाई लिएर आएर राम्रो ट्रिटमेन्ट हुन सक्थ्यो, नसक्ने होइन। अब यो बिचमा 1 वर्षमा के भयो त भन्दा सिम्पल, अब मास्क सबै जनताले लाउनु पर्यो होइन, कोरोना भएपछि तपाईँ हामीले पनि लगाइरहेछौँ, 3 करोड जनताले लाउनु पर्यो। अब कोरोना हुनुभन्दा अगाडि 2-3 रुपियाँमा मास्क पाउँथ्यो हेर्नु, सर्जिकल मास्क जुन अहिले हामी लाउँछौँ। यो बिचमा गभर्मेन्टले किनेर के त टेन्डरमा किन्यो 100, चाहन्छु न है त्यो पछाडिको फिगर मलाई याद भएन, ल 103 भयो भने 3 रुपियाँको सामानलाई 103 बनाएर गभर्मेन्टले किन्यो भनेपछि त्यो के अनेस्टली किनेको हो त? त्यहाँ घोटाला भयो कि भएन भन्नुहोस् त। मैले त एउटा मास्कको मात्रै कुरा गरेँ, जति पनि सामानहरू किनियो, जति पनि जे गरियो, बाहिरबाट आएको डोनेसन आएको सामानलाई पनि बिल बनाएर पनि यिनीहरूले किनेको देखाए हेर्नुहोस् है। त्यो के हो त भन्दा घोटाला भयो। घोटाला भएपछि अहिले अस्ति एउटा पत्रिकाले अहिले एसियाको सबभन्दा करप्टेड मुलुकमा हाम्रो देश अगाडि 1 नम्बरमा पर्यो है। र अब के भन्दा त्यही घोटालामा जो सत्तामा बसेको छ उनीहरूले घोटाला गरे, अनि अब सेकेन्ड म्यान अथवा थर्ड म्यान भएर बसेकाहरू उनीहरूले पाएनन्, अनि त्यसपछि झगडा सुरु भयो। जस्तो सिम्पल कुकुरहरू त्यसरी मिलेर बसिरहेको बेलामा एउटाले हड्डी लिएर फ्यालिदिने बित्तिकै के गर्छ भन्दा तपाईँ हामीलाई थाहा छ एकदमसित उनीहरू झगडा गर्छन्, एकले अर्कोलाई टोक्नु बाँकी राख्दैनन्। त्यो हड्डी नफाल्नु जेल चाहिँ नि मिलेर बस्ने, फालेपछि अनि त्यहाँबाट भोग्न थाल्ने, त्यो स्वभाव त हाम्रो लिडरहरूमा देखियो। हामीले त लिडर भने त एकदम कमिटेड हुनुपर्छ, एक्सिलेन्ट हुनुपर्छ, अनेस्ट हुनुपर्छ र के अरे डिसिप्लिनमा बस्नुपर्छ भनेर हामीले मैले भने तपाईँहरूलाई अर्गनाइजेसनल लिडर, तर हाम्रो त यस्तो देखियो। दिस इज द फ्याक्ट। अहिले हेर्नुहोस् त विश्वास मत छैन, 2/3 भएर पनि विश्वास मत नहुने भन्ने हुन्छ। किन भएन? आफ्नै पार्टीको मान्छे ल विरोधी पार्टीमा गएर मिसिएर उसलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर अदालतमा सही गरेर हामी यहीँ छौँ भनेर बाटोमा धरना दिएर बसेका सत्ताधारी नेताहरू अस्ति देखिएकै हो।
जब यस किसिमको घटना घट्यो लिडरसिपको जुन हाम्रो थ्योरी हामीले जुन पढिरहेछौँ इन्टिग्रिटी हुनु पर्यो हैन कन्फिडेन्स हुनु पर्यो डिसिप्लिनमा बस्नु पर्यो कम्युनिकेसन स्किल इनिसिएटिभ यी कुराहरू अहिले आएर के भयो त भन्दा खतम भयो जसले गर्दामा हस्पिटलले बिरामीलाई घरमा गएर लिएर आएर ट्रिटमेन्ट गर्नुको सट्टा के भयो आयो भने पनि अक्सिजन लिएर आऊ सिलिन्डर लिएर आऊ खाट लिएर आऊ अब हुँदा औषध लिएर आऊ अब हुँदा हुँदा डक्टर पनि लिएर आऊ नर्स पनि लिएर आऊ भन्नु बाँकी राखेन है त्यो दुईटा चिज भनेन अरू बाँकी चिज त भन्यो हो कि भन्नुहोस् त ऋतु हो एकदमै नाजुक छ सर स्थिति नाजुक किन भयो भन्दा डिफेक्टिभ लिडरसिप हाम्रो पोलिटिकल कल्चर डेभलप भएन र हाम्रो संविधान अब उनीहरूले बनाए हेर्नुहोस् उनीहरूको मिलोमतमा संविधान बनाए यो संविधान प्रजातन्त्र जनताले बनाएको संविधान होइन त्यो नेताले बनाएको संविधान हो नेता त अब यस्तो भन्ने कुरो उनीहरूको क्यारेक्टर त एकदम छर्लङ्ग देखिया छ अब प्रधानमन्त्री पार्लियामेन्टबाट नचुनिकन प्रजातन्त्र हो भने त जनताले चुन्नु पर्यो नि त अनि पो 5 वर्षसम्म बसिरहेको छ अब यहाँ हाम्रो के 2-3 वर्ष भएपछि यो अहिले जम्मै हदकण्डा एकातिर खान नपाएर अर्कोतिर विदेशी चलखेल के भन्दाखेरि त्यही 275 जना पार्लियामेन्ट सदस्यहरूलाई जसले पनि किन्न सक्ने भयो नि हस्तक्षेप गर्नलाई त त्यसमध्ये 138 जना सांसदलाई किन्ने त हो नि प्रधानमन्त्री हुने र मन्त्री परिषदमा बस्ने अब 38 जना राखिदियो भने 100 जना किनिदिए पुग्यो जसले जहाँ पनि किन्न सक्ने भयो देखाव त सबै भयो कोही 1 करोडमा बिग्लान् कोही 1 अरबमा बिग्लान् र एकले अर्कोलाई भाँचो हाल्यो र यसले गलत गर्यो भन्यो अनि त्यसपछि अब हाम्रो छिमेकी मुलुकका राजदूतहरूले गएर राष्ट्रपति प्रधानमन्त्रीले तैँले गएर यसो गर शब्द अर्कै होला यो गर उ गर तिमीहरू मिलेर बस्नुपर्छ भन्ने ल मिलेन भने तिमीहरूको खैरियत छैन भएन भने देखा छैन 58 साल जेठ 19 गते रात दरबार हत्याकाण्ड तिमीहरूको पनि त्यही ताल हुन्छ भन्दैछ अनि थर्र काम्या छ उनीहरूले जे भन्छ हस् हजुर अब गुलाम भएपछि अनि के त भन्दा उसले जे भने त्यही मान्ने त भने ल तिमीहरू योसँग मिलेर काम गर योसँग उसँग मिलेर काम गर अब यो चाहिँ नि पर्दा पछाडिको खेल हो त्यसलाई मैले अलिकति तपाईलाई एक्सप्लेन गरेँ यसरी अहिलेको सिनेरीमा त्यो रहँदाखेरि हाम्रो लिडरसिप डिफेक्टिभ भएपछि हाम्रो अर्गनाइजेसनले नेसनल अर्गनाइजेसन जसलाई गभर्मेन्ट भन्छौँ हामी अर्गनाइजेसनले काम गर्न सकेन हामीले मैले एउटा कोरोनाको अहिलेको यथार्थलाई मैले देखाएँ 1 वर्ष अगाडिको र 1 वर्ष पछाडिको सिनेरियोलाई त्यो के हो त भन्दा त्यस्तै हाम्रो देशमा रिसोर्स छ प्रशस्त तर हामी अति गरिब मुलुकमा पर्छौं किन त्यो डेभलप हुन सकेन भन्दाखेरि हामीले म्यानेजमेन्टलाई युज गर्न जानेनौं म्यानेज गर्न जानेनौं लिडरसिप डिफेक्टिभ भयो जब लिडरै डिफेक्टिभ भएपछि प्लानिङै डिफेक्टिभ हुन्छ किनभने प्लानिङ गर्ने काम र प्रोग्राम फोरकास्ट गर्ने काम त लिडरको हो अर्गनाइजेसन हेडको हो त्यो डिफेक्टिभ वेमा काम गर्दाखेरि अर्गनाइजेसनमा जति पनि फलोअरहरू छन् तिनीहरूले काम गर्दाखेरि के राम्रोसँग काम हुन्छ गलत काम गर्न प्लानिङ छ भने हाम्रो काम सही हुन्छ र गलतै हुन्छ अनि हाम्रो प्रोग्रेस कहाँबाट हुन्छ अब हाम्रो सिस्टम के छ अलि राम्रो स्टुडेन्ट भयो विदेशमा गयो राम्रो जति समय विदेशमा जाने काम नपाएको जति खाडी मुलुकमा दास बन्न जाने युवा शक्ति सबै त्यसरी बाहिर जाने अनि नेपालभित्र भएका बुढाबुढी अलिअलि हल्ला गर्ने खालका भए तिनीहरूलाई अलि यङ डनहरू टाइपकालाई आफ्नो नेताको कार्यकर्ता बनायो अरू बुढाबुढीहरूलाई धम्काएपछि त केही पनि गर्न सक्दैन यसो भएपछि देशको विकास कहिले हुन्छ अर्गनाइजेसन मैले नेसन पनि अर्गनाइजेसन हो त्यो अर्गनाइजेसन डेभलप हुन सकेन र हामी पछाडि पर्यौं बिकज अफ डिफेक्टिभ लिडरसिप एउटा हाम्रो संविधान बनाइयो आफ्नै हिसाबमा खुरापाती दिमाग लगाएर नेताहरू बिकाउ भएर पार्टीले व्हिप जारी गर्ने भने जसले जे भनेको छ त्यसलाई गएर भोट हाल्ने हो व्हिप जारी गर्ने भएपछि त पार्टीको लिडर एउटा मात्रै त हो नि हुन त अहिले त हाम्रो 2टा अध्यक्ष थिए त्यसैले अहिले 1 वर्षमा यस्तो गन्जा गोल भयो
भागभण्डामा हिसाब किताब मिलेन, नमिलेपछि ल अब मेरो पालो भन्ने कुरो सुरु भयो। सुरु भएपछि जहिले पनि झगडा, अनि कसरी हुन्छ निकाल्ने उसलाई। पहिला त मर्छ भन्ने हिसाब लगाए, मरेन, उपचार भयो, अनि त्यसपछि कसरी हुन्छ निकाल्ने। अनि झगडा गर्दा गर्दै उसले पनि तिमीहरूलाई मैले ठ्याल लाउँछु भने उसले पनि पार्लियामेन्ट भङ्ग गर्दै 2 चोटि त भङ्ग भइसक्यो। हेर्नुहोस्, एउटै पार्लियामेन्ट 2चोटि भङ्ग भयो। एकचोटि भङ्ग भयो, अदालतले पुनर्जीवित गरायो, फेरि दोस्रोचोटि भङ्ग, अनि हत्कण्ड लगाए रातारात रातको समयमा भङ्ग गरियो। झन्डै जङ्गबहादुरले जस्तो रातको समयमा गएर सबलाई सिद्ध्याएन। त्यति जङ्गबहादुरको जति हिम्मत चाहिँ छैन रहेछ। नत्र भने जङ्गबहादुरले पनि कोर्टमा रातिको बेला सबै नेता जति सबलाई मारेर अनि त्यसपछि आफू प्रधानमन्त्री भएको। त्यति हिम्मत चाहिँ रहन्छ, आँट छैन। तर पार्लियामेन्ट डिजल्भ गर्न त राति नै गरे। त्यही चाहिँ दिउँसो मिलाएर गर्न पनि सकिन्थ्यो नि। राष्ट्रपति आफूले जे भन्यो त्यही रबर स्ट्याम्प थियो भनेपछि पोलिटिकल कल्चर नभएको हो। अब हाम्रो संविधान डिफेक्टिभ मैले किन भन्छु भने 275 जना सांसदहरू रहने, त्यसमा जनताले चुनेको 165 हुने, 110 जना नेताले चुन्ने हो। आफूले जो भन्यो त्यसलाई राख्ने हो र आफ्नो विरुद्धमा बोल्ने मान्छेलाई घोक्रे ठाक लगाएर निकाल्दिने हो भनेपछि त नेताको दास हुनेको। नेता चाहिँ नि छिमेकी मित्र राष्ट्रको दास, अनि हामी नेताको दास। जागिर खानलाई के त भन्दा भोलि तपाईँ इन्जिनियर बन्नुभयो, जागिर खानु पर्यो भने नेताको पछि लाग्नु। कहिले डेभलप हुन्छ, अर्गनाइजेसनल डेभलप कहिले हुन्छ भन्नुहोस् त यस्तो हिसाबले। र यो कारणले के त भन्दा अब अहिलेको नेपालको सिनेरीमा कस्तो किसिमको लिडरसिप चाहियो भन्ने कुरालाई लिएर हेर्ने हो भने लिडरसिप स्टाइल, थ्योरी अफ लिडरसिप भनेर हामीले कुराहरू गऱ्यौँ। र अनि त्यसपछि मान्छे लिडरले गर्दामा लिडरले जुन किसिमको प्लानिङ गरे हुन्छ त्यही प्लानिङको आधारमा डेभलप हुन्छ भन्ने कुराहरू हामीले मैले थ्योरीमा तपाईँलाई बुझाएँ। त्यो यथार्थमा अहिलेसम्मको हिसाबले हामी अति गरिब राष्ट्रको पहिलो पङ्क्तिमा र नेपाल एसियामा करप्टेड मुलुकको सबभन्दा अगाडि स्थानमा परेको अवस्था के छ भन्दाखेरि यिनै कारणहरूले हाम्रो अर्गनाइजेसनल डिसिप्लिन, लिडरहरूमा पोलिटिकल कल्चर नहुनु, यी कारणहरूले गर्दा हामी पछाडि पर्यौँ। मैले बुझाउन मात्रै खोजेँ है। यसमा व्यक्तिगत रूपमा मैले कसैलाई आलोचना गरेको छैन। हेर्नुहोस्, सबै लिडर अहिले पोलिटिकल कल्चरै नभएपछि सबै लिडरहरू कस्तो अवस्थामा गए त भन्दा त्यही भुसिया कुकुरहरूको स्थलमा पुगे। मैले त्यति मात्रै भन्नु खोजेँ। फेरि तपाईँहरू त्योसँग कुनै लिडरसँग तपाईँहरू आबद्ध हुनुहुन्छ अथवा फ्यामिलीभित्र हुनुहुन्छ यस्तो भन्यो भने होइन, मैले सत्य कुरा तपाईँहरूलाई लिडरसिपको च्याप्टरमा बुझाउनु खोजेको र मेरो एउटा रेस्पोन्सिबिलिटी तपाईँलाई गाइड गर्नु थियो। हो सर, सबका सब चोरहरू हुन् सर। अब करप्टेड हुन्, चोर होइन। चोरेर भने मेरो घरमा नि चोर्न आएनन्, तिनीहरूले तिम्रो घरमा नि चोर्न आएनन् होला, राष्ट्रलाई लुटिरहेका छन्। हाम्रो घरमा के चोर्नु पर्यो होइन? त्यसले करप्टेड भनौँ न। अब इन्टरप्रेनरसिप, अब हाम्रो आज च्याप्टर इन्टरप्रेनरसिपको अलिकति भाग म तपाईँलाई आज बुझाउँछु। वाट इज द इन्टरप्रेनरसिप। यसमा अब तपाईँहरूको केही कमेन्ट छ? तपाईँले चोरहरू भने जस्तै अरू केही कमेन्ट छ? इफेक्टिभ लिडर भयो भने डिसिप्लिनमा बसेर कमिटेड टु एक्सिलेन्ट लिडर भयो, इन्टिग्रेट गर्न सक्ने लिडर भयो भने कुनै पनि देशको आर्थिक विकास गर्नलाई अर्थात् कुनै पनि संस्थाको आर्थिक डेभलप गर्नको लागि धेरै लामो समय लाग्दैन, 5 वर्षमा सबै कुरा हुन्छ। संसार ठुला ठुला शक्तिशाली अहिले मानिएका मुलुकहरू पनि सुरुमा हेर्दा कसको के थियो र? हामी अब अमेरिकाको कुरा गरौँ, 1491 अगाडि त उनीहरू जङ्गली थिए नि, पत्तै लागेको थिएन। पत्ता लगाएर पनि उनीहरू जङ्गली अवस्थामा थिए। युरोपका मुलुकहरू, युरोपका शक्तिशाली मुलुकहरूले आफ्नो के भनौँ मन नपर्ने अथवा विरोधीहरूलाई लगेर जङ्गलमा लगेर फ्यालेको ठाउँ हो। अहिले उनीहरूले म्यानेजमेन्टलाई इफेक्टिभली युज गर्यो। जस्तै फ्रेडरिक विल्सन टेलर, उनी अमेरिकन थिए। उनको कन्सेप्ट पछि म्यानेजमेन्ट त्यहाँको अर्गनाइजेसनमा इफेक्टिभली युज भयो, इकोनोमिक डेभलप गर्यो। अब 500 वर्ष अगाडि हेऱ्यो भने उनीहरूभन्दा हामी नेपालीहरू धेरै सुपिरियर, हाम्रो कल्चर धेरै राम्रो थियो। सोसियल कल्चर, पोलिटिकल कल्चर जे भन्नुहोस् तपाईँ, इकोनोमिक स्ट्याटस
हाम्रो राम्रो थियो। अब अहिले हामी कम्पेयरै गर्न सक्दैनौँ। अब त्यस्तै गरेर अहिले चाइना एकदम इन्डस्ट्रियल कन्ट्रीमा सबभन्दा अगाडि आयो, कुनै बेला जापान आएको थियो, अहिले अमेरिकामा पनि सबै सामान चाइनाबाट जाने, वर्ल्ड वाइज रूपमा डेभलप भयो। के त भन्दा काम गरेर न डेभलप भयो, काम नगरेको भए त्यसै डेभलप हुँदैन थियो। डेभलप हुनको लागि अर्गनाइज वेमा काम गर्नु पर्यो, अर्गनाइजेसनको लिडर स्ट्रङ हुनु पर्यो, इफेक्टिभ हुनु पर्यो, र अहिले भनेको क्वालिटी अफ लिडरको सबै गुणहरू हुनु पर्यो, अनि पो प्रोग्रेस हुन्छ त। त्यसपछि पो प्रोग्रेस हुन्छ त। प्रोग्रेस भएपछि त सबै कुरा सिस्टमेटिकली जान्छ नि। फर्स्ट चिज खानु बस्नु लाउनु, त्यो भनेको इकोनोमिक प्रोग्रेस हुनु पर्यो। त्यो प्रोग्रेस गर्नको लागि लिडरसिपमा त्यो क्वालिटी हुनु पर्यो, अनि त्यो अर्गनाइजेसन प्रोग्रेस गर्छ। मैले पोलिटिकल लिडरको कुरा गरेँ, अर्गनाइजेसनल लिडरको पनि अस्ति पनि कुरा गरेँ, यही नै हो, एउटै हो कुरो। यसमा अर्गनाइजेसन हुन त म्यानेजमेन्टको थ्योरी के त म्यानेजरियल लिडर मे बी द पोलिटिकल लिडर बट द पोलिटिकल लिडर मे नट बी द म्यानेजरियल लिडर भनेर भन्छ। त्यहाँ डिफ्रेन्ट एक्टिभिटिजको आधारबाट त्यो भनेको हो, तर कुरो चाहिँ नि एउटै हो। पोलिटिकल लिडर गभर्मेन्ट अर्गनाइजेसनको लिड गरेर बसिरहेको हुन्छ, म्यानेजरियल लिडर बिजनेस अर्गनाइजेसनको लिड गरेर बसिरहेको हुन्छ। फरक यति हो। जसले पनि आफ्नो अर्गनाइजेसनले डेभलप गराउनुपर्छ, सिस्टम डेभलप हुनुपर्छ, आफ्नो गोल फुलफिल हुनु पर्यो। हाम्रो गभर्मेन्ट अर्गनाइजेसनको गोल के त भन्दा मन्त्रीहरू घुस खाएर बस्नु भन्ने हो र? नेसनलाई कसरी विकास गर्ने र एम्प्लोइमेन्ट अपर्च्युनिटी, नेपाली जनतालाई सुख सुविधा दिने, एजुकेसन राम्रो दिने, यी सबै कुराहरू हो। संसारको एउटा राम्रो असल मुलुक र शक्तिशाली मुलुक बनाउने हो नि। त्यो चिज भएन। नेपाली जति खाडी मुलुकमा दास बन्न जाने, त्यही हो गभर्मेन्टको पोलिसी। अनि एजुकेटेड जति राम्रो क्रिम स्टुडेन्टहरू जति जम्मै अमेरिका अस्ट्रेलिया त्यहाँ जाने, अनि यहाँ चाहिँ के त भन्दाखेरि बुढाबुढी अनि त्यसपछि डन टाइपका मान्छेहरू मात्रै बस्ने, अनि डनहरूलाई आफ्नो कार्यकर्ता बनाउने र आफू सधैँ मोज गर्ने, त्यो गभर्मेन्टको पोलिसी र होइन नि। तर उनीहरूले त्यही किसिमको काम गरिरहेछन् लिडरहरूले। अब यसलाई ब्रेक गर्नको निमित्त गभर्मेन्ट लिडरहरू भनौँ अथवा गभर्मेन्ट अर्गनाइजेसनले आफ्नो देशमा औद्योगिक विकास गर्नु पर्यो, व्यापार व्यवसाय विकास गर्नु पर्यो। त्यसको लागि त्यस किसिमका अर्गनाइजेसनहरू चाहियो। अर्गनाइजेसन नभइकन कुनै पनि कुराको विकास हुँदैन। र त्यो अर्गनाइजेसन डेभलप गर्नको लागि इन्टरप्रेनरसिप भनेर भनिन्छ। ल म पावर पोइन्टतिर जान्छु है त। इन्टरप्रेनरसिपमा तपाईँहरूको केही छ कमेन्ट? बिचबिचमा सोध्न सक्नुहुन्छ है। हुन्छ सर। ओके, म उतातिर जान्छु है। इन्टरप्रेनरसिप अब व्हाट इज द इन्टरप्रेनरसिप भनेर भन्यो भने, अब यो फ्रेन्च वर्ड इन्टरप्रेन्डरबाट इन्टरप्रेनरसिप भन्ने कुराको शब्दको आधारबाट इन्टरप्रेनर भन्ने कुरा डेभलप भयो। टु अन्डरटेक भनेको के हो, कुनै पनि चिज लिनु, सुरु गर्नु भन्ने कुरा आउँछ। र त्यो सुरु गर्नु भनेको कुनै अर्गनाइजेसन इस्टाब्लिस गर्नु भन्ने अर्थ लाग्छ। अर्थको हिसाबमा हेर्दा कुनै अर्गनाइजेसन इस्टाब्लिस भयो भने त्यो अर्गनाइजेसनले आफ्नो गोल अनुसारको डेभलप गर्छ। र त्यो गोल कसरी क्रिएट भएको हुन्छ त भन्दा सोसियल निड्सको आधारबाट
त्यो अर्गनाइजेसनको गोल क्रिएट भएको हुन्छ। किनभने सोसाइटी भन्दा बाहिर बसेर अर्गनाइजेसन रन हुन सक्दैन। सोसाइटीको निड्सलाई आधार बनाएर त्यो निड्स फुलफिल गर्नको लागि अर्गनाइजेसन इस्टाब्लिस भएको हुन्छ, जुन अर्गनाइजेसनको गोल हो। र अनि त्यो निड्स फुलफिल भयो भने इफेक्टिभली इफिसिएन्टली अर्गनाइजेसनले डेभलप गर्दै जान्छ। अर्गनाइजेसन डेभलप भयो भने त्यो सोसाइटी हाइली डेभलप हुन्छ, नेसन हाइली डेभलप, कन्ट्री डेभलप कन्ट्री भनेर चिनिन्छ। अब इन्टरप्रेनर भन्ने बित्तिकै टु अन्डरटेक, र यसलाई अब अलिकति मिलाएर डिफाइन गर्दा द क्यापेसिटी एन्ड विलिङनेस टु डेभलप, अर्गनाइज एन्ड म्यानेज अ बिजनेस भेन्चर, बिजनेस अर्गनाइजेसन along with any of its risks in order to make profit भन्ने कुरा हो। अब कुनै पनि मैले तपाईहरुलाई सिंगल ओनरशिप अर्गनाइजेसनको कुरा गरे, समाजमा इन्टरप्रेनर भयो भने उनले अर्गनाइजेसन इस्टाब्लिस गर्छ। तपाईं पसलै भन्नु किन नभन्नुस्, तपाईं घर वरपर पसल भएन भने तपाईलाई एउटा कुनै सामान चाहियो भने उद्योगमा गएर किन जाने? घर वरपर त उद्योग हुँदैन। खानु पर्यो अनि खेती आफैले गर्ने, लाउनु पर्यो लुगा पनि आफैले बनाउने, कहीँ जानु पर्यो भेहिकल चलाउनु पर्यो आफैले भेहिकल बनाउने, यो सम्भव छैन। तर यो इन्टरप्रेनरहरु भएको कारणले गर्दा अर्गनाइज वेमा सबै चीज प्रडक्ट हुँदै गयो र तपाई एउटा अर्गनाइजेसनमा आफ्नो काममा व्यस्त हुनुहुन्छ र आफ्नो निड्स चाहिँ के त भन्दाखेरि तपाईले सबै फुलफिल गर्दै जानुहुन्छ। किन भन्दाखेरि इन्टरप्रेनरले अर्गनाइजेसन इस्टाब्लिस गरिदियो र अर्गनाइजेसनले सुविधा दियो। अहिले तपाई इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढिराख्नु भएको छ, यदि इलेक्ट्रोनिक्स इन्जिनियरिङको सब्जेक्ट कहीँ पनि पढाइएन भने कसरी बन्छ र? भने इन्टरप्रेनर अहिले एडभान्स कलेज नभए तपाईले पढ्न पाउनुहुन्थेन। भन्नलाई एडभान्स नभए के भयो त, म केइसी जान्थे, त्यो केइसी पनि भएन, म पुल्चोक जान्थे, पुल्चोक पनि भएन, कहाँबाट पढ्ने? आजभन्दा 100 वर्ष अगाडि के पढ्न पाएको थिए? हाम्रै पूर्वज त हुन्, उनीहरू इलेक्ट्रोनिक्स इन्जिनियर थिए र पढाएको थिए र थिएनन्। अर्गनाइजेसन भएपछि त्यो चिजको सुविधा डेभलप हुन्छ। अब त्यो अर्गनाइजेसन इस्टाब्लिस गर्नको लागि मान्छेमा क्यापेसिटी हुनु पर्यो र इच्छा पनि हुनु पर्यो, इच्छा शक्ति पनि हुनु पर्यो। किन भन्दा अर्गनाइजेसन रन गर्नको लागि सर्टेन इन्भेस्टमेन्टको आवश्यक पर्छ र अनि त्यसपछि त्यो उसँग नलेज पनि हुनु पर्यो, क्रिएटिभिटीको आधारबाट। कुनै पनि अर्गनाइजेसन इस्टाब्लिस गर्नलाई क्रिएटिभ माइन्ड हुनु पर्यो, इनोभेटिभ माइन्ड हुनु पर्यो, क्रिएटिभिटी हुनु पर्यो र नयाँ नयाँ क्रिएसनहरू गर्न सक्नु पर्यो। अनि त्यसले के गर्छ त भन्दा बढी प्रफिट क्रिएट गराउँछ। क्रिएटिभिटीको आधारबाट नयाँ चिज प्रडक्ट गरेपछि, जस्तै तपाईँ एज अ इलेक्ट्रोनिक्स इन्जिनियर तपाईँले एकदम नयाँ कुरा प्रडक्ट गर्नु, संसारभरि चल्यो भने तपाईँको भेल्यु कति हुन्छ? तपाईँ एउटा क्रिएटिभिटीको आधारबाट इन्टरप्रेनर बन्नुभयो र तपाईँले त्यस किसिमको डिजाइन गर्नुभयो र त्यो सामान उत्पादन गर्नुभयो, वर्ल्ड वाइड रूपमा चल्यो। सधैँ भइरहेको एक्जिस्टिङ सिचुएसनबाट क्रिएटिभिटीको हिसाबमा नयाँ नयाँ चिजहरू प्रडक्ट गर्दै गइन्छ र नयाँ चिज प्रडक्ट भएपछि ह्युमन बिइङको बेनिफिटको लागि, इजी लाइफ मेन्टेन गर्नको लागि यो नयाँ चिजहरू प्रडक्ट गरिँदै गएको हुन्छ र अनि त्यसपछि त्यसले मार्केट लिन्छ। जस्तै अहिले चाइनाले विश्वव्यापी रूपमा मार्केट लिइरहेछ। हामीले पनि लिन नसक्ने होइन, सकिन्थ्यो, तर के भने हाम्रोमा मैले अहिले भने पोलिटिकल कल्चर डेभलप भएन, काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गराउने पोलिटिकल अर्गनाइजेसनले हो, गभर्मेन्ट अर्गनाइजेसनले हो, त्यहाँ नै जहिले पनि करप्टेड मान्छेहरू बसे र काम हुन सकेन। अब इन्टरप्रेनरशिप इज अ सिम्पल टर्म्स इज द स्टार्ट न्यू बिजनेस भनेर भन्छ। टु स्टार्ट न्यू बिजनेस। अब जुन सोसाइटीमा इनोभेटिभ माइन्ड भएको इन्टरप्रेनरहरू जति जन्मिन्छन्, क्रिएटिभिटीको आधारबाट इन्टरप्रेनरहरू धेरै जन्मिन्छन्, त्यहाँ नयाँ नयाँ अर्गनाइजेसनहरू इस्टाब्लिस हुन्छ।
जब अर्गनाइजेसन इस्टाब्लिस हुन्छ मान्छेले के त भन्दा सुविधा पाउँछ, रोजगारीको अवसर पाउँछ। इन्जिनियरिङ कलेज इस्टाब्लिस नभएको भए, इन्टरप्रेनरले इस्टाब्लिस नगरिदिएको भए हामीले पढ्न पाउँदैन थियो। त्यस्तै हाम्रो निड्स, ह्युमन निड्स, जुन सोसियल निड्स जे छ त्यो चिज आफ्नै देशमा उत्पादन भयो भने सबै मान्छेहरूले किन खाडी मुलुकमा गएर दास बन्नु पर्थ्यो? आफ्नै देशमा काम पाइन्थ्यो। हामी कहाँ उत्पादित वस्तुले हाम्रो देशलाई सफिसियन्ट सबै चिज पाइयो भने अरूसँग माग्नै पर्दैन थियो। सबै काममा व्यस्त भयो भने बदमासी गर्ने, कुरा काट्ने, हडताल गरेर हिँड्ने मान्छेलाई फुर्सदै हुँदैन थियो। भनेपछि इन्टरप्रेनरसिपले के गर्छ त भन्दा अर्गनाइजेसन डेभलप गर्छ, नयाँ अर्गनाइजेसन क्रिएट हुन्छ, स्टाब्लिस हुन्छ र मान्छेलाई सबैलाई के त एउटा सिस्टममा ल्याएर काममा लगाएर मानिसहरूको निड्स, मानिसहरूको ह्युमन क्यारियर डेभलपमेन्टको लागि सबै चिज उसले पुरा गर्न सक्छ। र जस अनुसार इन्टरप्रेनरसिप डेभलपमेन्ट भन्ने बित्तिकै क्रिएटिभिटी एन्ड इनोभेसन, नयाँ नयाँ कुराहरू खोजी गर्नु, अनि भित्रदेखि इनर ड्राइभ टु स्टार्ट अ न्यू बिजनेस, नयाँ बिजनेस सुरु गर्नको लागि उसले के गर्छ त भन्दा स्टार्ट गर्छ। हेर्नुहोस्, अब यसरी के त भन्दा इनोभेटिभ माइन्ड हुनु पर्यो, क्रिएटिभिटी हुनु पर्यो र अनि उसलाई इच्छा पनि हुनु पर्यो। अनि त्यसपछि के हुन्छ त भन्दा इन्टरप्रेनरसिप डेभलप हुँदै जान्छ। र त्यही आधारबाट के त भन्दा अब क्यारेक्टरिस्टिक्स अफ इन्टरप्रेनरसिप, पहिलो त इनिसिएटिभ हुनु पर्यो। कुनै पनि काम, जस्तै मैले अहिले गभर्मेन्ट अर्गनाइजेसनको कुरा गरेँ, त्यहाँ सञ्चालन गर्ने मान्छेमा इनिसिएसन हुनु पर्यो। प्राइभेट बिजनेस अर्गनाइजेसन, तपाईँले अर्गनाइजेसन खोल्नुभयो भने तपाईँले राम्रो प्रफिट अर्न गर्नुभयो, तपाईँले इन्जोय गर्न पाउनुहुन्छ। तपाईँले मात्रै इन्जोय गर्ने होइन, सोसाइटीले बेनिफिट पाउँछ। जस्तै एडभान्स कलेज जसले इस्टाब्लिस गरेको छ, राम्रो सञ्चालन भयो भने उनीहरूले बेनिफिट पाउँछ, तपाईँ हामीले पनि त बेनिफिट पाउँछौँ। तपाईँहरूले एजुकेसन पाउनुभयो, मैले पनि पढाउने मौका पाएँ, मसँग भएको स्किललाई युज गर्न पाएँ र मैले स्यालेरी राम्रो पाएँ। सोसाइटीमा राम्रो इन्जिनियर डेभलप हुँदै गयो भने क्रिएटिभिटीको आधारमा नयाँ नयाँ चिजहरू नेपालमै प्रडक्ट हुन सक्छ। भोलि गएर इन्टरप्रेनरहरू डेभलप भयो भने। अनि इनिसिएटिभ पहिलो आधार, विलिङनेस हुनु पर्यो। र अनि त्यसपछि जब हामीसँग नलेज हुन्छ अनि त्यसपछि हामीले के गर्छौँ त भन्दा अपर्च्युनिटी खोज्दै जान्छौँ। अपर्च्युनिटी खोज्दै जान्छौँ। अब त्यसैको आधारबाट के हुन्छ भन्नुहुन्छ भने डिसिप्लिन एन्ड कन्फिडेन्स। पहिलो कुरो के त भन्दा मैले जहिले पनि भन्ने गरिरहेको छु, प्रोफेसनल डिसिप्लिनमा त सबै बस्नै पर्छ। अर्गनाइजेसन हेड होस् वा अर्गनाइजेसनको फलोयर बटम लेभलमा काम गर्ने, जस्तो अर्गनाइजेसनको सिइओ होस् अथवा कलेजमा भयो भने प्रिन्सिपल अथवा गार्ड अथवा स्विपर, त्यो पनि डिसिप्लिनमा बस्नुपर्छ र आफ्नो कामको लागि कन्फिडेन्स हुनै पर्छ। मैले पढाइरहेको छु, मलाई आफ्नो सब्जेक्टको बारेमा कन्फिडेन्स हुनु पर्यो। जब कन्फिडेन्स छैन भने मैले तपाईँहरूलाई के कसरी पढाउने? जब मैले कन्फिडेन्स साथ पढाउन सकिनँ भने तपाईँले के बुझ्नुहुन्छ? म आफै पढेर बुझिहाल्छु नि, त्यसो भए त कलेजै चाहिएन, आफै पढे भइगयो नि सबै। उही फेरि प्रिस्मेटिक सोसाइटीमा जाने भयो। र जहिले पनि इन्टरप्रेनरसिपमा रिस्क बेयर गर्ने क्षमता चाहिन्छ। रिस्क टेकिङ, रिस्क बेयर, किनभने नयाँ नयाँ अर्गनाइजेसन इस्टाब्लिस गर्दा रिस्क हुन्छ। नो रिस्क नो गेन है बिजनेसमा। रिस्क राम्रोसँग उसले बेयर गर्यो र प्रफिट अर्न गर्न सक्छ। नो रिस्क नो गेन। र जहिले पनि क्रिएटिभिटीको आधारमा क्रिएटिभ हुनु पर्यो। अहिले सोसाइटीमा हामीले जुन चिज प्रडक्ट गरेर दिइरहेछौँ त्यो सफिसियन्ट होइन।
नयाँ प्रडक्ट हुन्छ हामीले अहिले जति पनि इलेक्ट्रोनिक्स गुड छ मार्केटमा एज अ हामी इलेक्ट्रोनिक्स इन्जिनियर यही नै सफिसियन्ट होइन, नयाँ चिज प्रडक्ट हुन्छ। अहिले त इलेक्ट्रोनिक्स युग हो, नयाँ गुड्सहरू प्रडक्ट हुनु पर्यो। क्रिएटिभ माइन्ड त हुनै पर्छ, अनि मात्रै डेभलप हुँदै जान्छ। र अर्गनाइजेसन जति डेभलप हुँदै जान्छ कम्पिटेटिभ फिलिङ हुनु पर्यो। कम्पिटिसन फिलिङ भएन, एउटै मात्रै भयो, मोनोपोली गर्यो भने कहिल्यै पनि डेभलप हुँदैन। कम्पिटिसनको भावना हुनु पर्यो। र लिडर अर्गनाइजेसन हेड जुन रन गर्छ, जसले अर्गनाइजेसन इस्टाब्लिस गर्छ, ऊ अर्गनाइजेसनको हेड हुन्छ र ऊ एकदम आफ्नो कामप्रति एकदम डिटरमिन्ड प्रतिबद्ध हुनु पर्यो र हरेक काममा ऊ कमिटेड हुनु पर्यो। कमिटेड टु एक्सिलेन्स लिडरको लागि मेजर क्वालिटी भनेर हामीले मान्यौँ, त्यो चिज हुनु पर्यो। र अनि इन्टरप्रेनरसँग अथवा अर्गनाइजेसन जसले रन गरिरहेछ, क्रिएट गरिरहेछ, ऊ त अर्गनाइजेसनको लिडर हुन्छ र ऊ जहिले पनि के त आफ्नो फलोयरहरू पिपुलको स्ट्रङ पिपुल स्किल भनेर भन्छ, आफ्नो फलोयर्सहरू पिपुलहरूलाई हामी के को लागि काम गरिरहेछौँ भन्दा ह्युमन बिइङको लागि भनेपछि पिपुलहरूलाई एट्र्याक्सन दिन सक्ने क्यापासिटी सधैँ हुनु पर्यो। सधैँ हुनु पर्यो, अनि मात्रै के हुन सक्छ त भन्दा उसले काम गर्न सक्छ। अब त्यस्तै गरेर स्ट्रङ वर्क इथिक्स, मैले प्रोफेसनल इथिक्सको कुरा गर्छु। अहिले हाम्रो लिडरहरूमा इथिक्स भएन, इथिकल उनीहरू भएनन्, जसको कारणले गर्दा हामी संसारको अति गरिब मुलुकमा पर्यौँ। उनीहरूमा इथिक्स प्रोफेसनल इथिक्स भएन, जसको कारणले गर्दा संसारको सबभन्दा करप्टेड मुलुकमा हामी पर्न थाल्यौँ। भनेपछि नराम्रोमा प्रगति भयो। त्यही चिज एकदम इफेक्टिभली इफिसियन्टली गरेर इथिकल्ली सबै काम गर्दै गएको भए र सबै एकजुट भएर काम गरेको भए 10 वर्षमा हाम्रो ठुलो प्रगति हुन्थ्यो। हामी त के भन्दा अरूलाई गाली गर्ने र अनि त्यसै यस्तो विकास हुन्छ, अर्काको सम्पत्ति लुटेर अनि विकास हुन्छ भनेर फुर्ती लाग्ने। यस्तो किसिमको स्थितिमा हामी पुग्यौँ र जस अनुसार के त भन्दा इन्टरप्रेनरसिप जुन क्यारेक्टरिस्टिक्स भनेर मैले तपाईँलाई भने यो आधारबाट हेर्दाखेरि के देखिन्छ त भन्दा कुनै पनि अर्गनाइजेसन नयाँ अर्गनाइजेसन इस्टाब्लिस गरेर डेभलप गर्नको लागि यी कुराहरू अति आवश्यक छ र अनि मात्रै के हुन्छ त भन्दा अर्गनाइजेसनल डेभलप हुन्छ। अर्गनाइजेसन डेभलप हुनको लागि यी चिजहरू चाहिन्छ। इन्टरप्रेनरसिप भयो, इफेक्टिभली इफिसियन्टली यो अगाडि बढ्यो भने अनि मात्रै त्यो अर्गनाइजेसनले फुल्ली डेभलप गर्न सक्छ। बुझिन्छ? यस सर। ल आजलाई यति गरौँ है त, अर्को दिन मेरो यो च्याप्टर सकिन्छ। हुन्छ सर। हेलो सर, धेरै रमाइलो क्लास, इन्ट्रेस्टिङ क्लास भयो सर। आज पनि धेरै रमाइलो लाग्यो सर। थ्याङ्क यू। ल म अब यो पावर पोइन्ट अफ गर्छु, हामी फेरि अगाडिको अवस्थामा जान्छौँ है। मैले यो हाम्रो लिडरसिप यसलाई के त प्र्याक्टिकल्ली हामी कहाँ अहिले भएको देश, हाम्रो देश किन गरिब भयो, किन उँधो गतिमा गयो भन्ने कुरालाई मैले तपाईँलाई बुझाउनलाई मैले उदाहरण दिएर कुरा गरेँ। हामीले यसलाई चेन्ज ल्याउनुपर्छ र इन्टरप्रेनरसिप हामी कहाँ डेभलप हुनुपर्छ र हामी पनि विश्वको एउटा राम्रो सभ्य विकसित मुलुक हो भनेर बनाउन हामी नसक्ने होइन। किनभने हामीसँग नेचुरल रिसोर्सेसहरू प्रशस्त छ, ह्युमन रिसोर्स पनि ट्र्याकमा राखेर 10 वर्ष मात्रै मेहनत गर्यो भने सबै चिज विकास हुन्छ। अब हाम्रो के चिफ लिडर नै छिमेकीको दास भएर बसेका छन्, शक्तिशाली मुलुकका नेताहरूको दास भएर बसेका छन्।
अनि हामी उनीहरूको दास भएको छौँ। अनि मन लाग्दैन अनि के अन्त भन्दा विदेशमा पलायन हुने, काम पाइएन अनि के त भन्दा खाडी मुलुकमा दास बन्न जाने, नवयुगको दास हो नि त हामी त्यहाँ गएर काम गरेको त। अब यसमा केही छ तपाईँहरूको भन्ने कुराहरू, नत्र म एटेन्डेन्स लिँदै जान्छु है, हुन्छ? Problem 1. नेम लिस्ट निकाल्छु म।